नमस्ते अनि स्वागत छ भ्युयर्सहरू मेरो यस कायाकल्प टेलिआरपी नाइन कोर्स पार्ट एकतिसमा म असीम श्रेष्ठको तर्फबाट भ्युवर्सहरू सधैँझै मेरो यस भिडियो एकदमै महत्त्वपूर्ण र ज्ञानवर्धक रहेको छ मेरो सबैजसो भिडियोहरू अराउंड दस मिनटको रहेका हुनाले अन्तिमसम्म हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु साथसाथै मैले अन्तिममा हजुरहरूको लागि एउटा प्रश्न पनि सोध्नेछु जसको जवाब तपाईँहरूले कमेन्ट मार्फत लेखेर पठाउनुहोला र अब आजको हामी विषयतर्फ लिएर जान्छौँ आजको विषय छ ट्यालिमा सेल्स अर्डरको प्रयोग हामीले सेल्स अर्डर भनेको के हो र त्यस्तै अरिकन सेल्स अर्डर ट्यालीमा कसरी प्रयोग गरिन्छ भन्ने कुरा आज चाहिँ हामीले ट्यालीमा सिक्नेछौँ र भ्युर्सहरू यदि तपाईँहरू मेरो यस भिडियोमा नयाँ आउनुभएको छ भनेदेखि या सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तपाईँहरूले तल दिएको रातो सब्सक्राइबको बटनमा क्लिक गर्नुहोस् र त्यस्तै अरिकन छेउमा आउने बेलमा पनि क्लिक गर्नुहोस् र त्यसपछिदेखि देखिने अलमा पनि क्लिक गर्नुहोस् भनेर आग्रह गर्न चाहन्छु र यसो गर्नुभएको खण्डमा तपाईँहरूको लागि युट्युबले चाहिँ मैले जति पनि अब भविष्यमा अपलोड गर्ने गरेको भिडियोहरू हुनेछ ती भिडियोहरूको नोटिफिकेसन तपाईँलाई पठाउनेछ किनभने तपाईँहरूले चाहिँ मेरो भिडियोको प्रतीक्षा गरी बसिराख्नु भएको हुनेछ पछि गएर भनेर चाहिँ युट्युबले चाहिँ तपाईँलाई नोटिफिकेसन पठाउने गर्छ यो तपाईँहरूको लागि फाइदाको कुरा भएको हुनाले सब्सक्राइब र बेल आइकन अनि अलमा क्लिक गर्नुहुन म अनुरोध गर्न चाहन्छु र अब म भिडियोलाई फेरि अझै अगाडि लिएर जान चाहन्छु त्यसको लागि तपाईँहरूलाई आजको विषय अन्तर्गतको क्वेसनतिर लिएर जान चाहे र uh, भ्यसहरू अब हामी आजको प्रश्नतिर आइपुगिसकेको छौँ आजको प्रश्नमा हामीले चाहिँ यहाँ लेखेको सरस्वती पढ्नेछौँ इलेभेन वान टु थाउजन्ड सेभेन्टिनमा मुगलिन स्टोर्स एन्ड अ सेल्स अर्डर अफ बिलो गिभन आइटम्स तल हामीलाई आइटम्सहरू दिइरहेको छ डिटेल्स त्यो आइटम्सहरूको हामीलाई सेल्स अर्डर चाहिँ से पठाएको छ मुग्लिन स्टोर्सले दे फोर प्रिपेयर सेल्स अर्डर इन ट्याली अनि ट्यालीमा चाहिँ हामीलाई यो सेल्स अर्डर तयार गर्नु भन्ने हाम्रो चाहिँ प्रश्न छ र यो प्रश्नको ट्यालीमा गएर चाहिँ प्रोसेस स्टार्ट गर्नुभन्दा अगाडि र भ्युवर्सहरू तपाईँहरूले चाहिँ मेरो यो फर्स्ट फर्स्टचोटि यो भिडियो हेरिराख्नु भएको छ र ट्यालीलाई राम्रोसँग बुझ्ने तपाईँको आशा छ आकांक्षा छ इच्छा छ भनेदेखि चाहिँ तपाईँहरूले मेरो प्लेलिस्टमा गएर सबै भिडियोहरू एकैसाथ एक एक गरिकन हेर्न सक्नुहुनेछ र त्यसको लागि मैले यो भिडियोको तलको डिस्क्रिप्सनमा मैले आफ्नो प्लेलिस्टको लिङ्क राखिदिएको छु त्यसमा गएर क्लिक गरेर तपाईँले चाहिँ स एकदम स्टार्टिङबाट ट्यालीको भिडियोहरूलाई हेर्न सक्नुहुनेछ र रा, ट्यालीलाई राम्रोसँग बुझ्न सक्नुहुनेछ त्यसो भएको हुनाले तपाईँले यदि राम्रोसँग बुझ्ने प्रयास चाहनुहुन्छ भनेदेखि मेरो प्लेलिस्टमा जानुहोस् भनेर अनुरोध गर्न चाहन्छु र अब म यो भिडियोलाई अगाडि बढाउन चाहे म अब ट्यालीको स्क्रिन तर्फ लाग्छु यो क्वेशन आजको क्वेशनलाई ट्यालीमा बनाउनको लागि र हामी ट्यालीको स्क्रिनमा आइपुगिसकेको छौँ र मेरो ट्यालीको स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ असिम कम्पनी भन्ने मैले कम्पनी ओपन गरिराखेको छु र आजको जुन चाहिँ सेल्स अर्डरको काम गर्न गइरहेको छौँ सेल्स अर्डर भनेको के चिज रहेछ भन्ने कुराहरू तपाईँहरूले गेस गर्न पनि सक्नुहुन्छ यो सेल्स अर्डर भन्ने बित्तिकै हामीलाई ग्राहकले मैले यो सामान किन्छु भनेर जुन लिस्ट पठाउँछ त्यो नै हाम्रो सेल्स अर्डर हो अर्थात् ग्राहकले हामीलाई अर्डर गर्ने गर्ने र पठाएको छ यो यो सामान मलाई चाहियो भनेर त्यस कारणले अब हामी त्यस्तो अर्डर आइपुगे हामी कहाँ आइपुगेपछि हामीले चाहिँ त्यसलाई सेल्स अर्डरमा इन्ट्री चढाउने गर्छौँ र त्यो सेल्स अर्डरमा इन्ट्री चढाउनको लागि पनि हामीले पहिले चाहिँ हामीले सेल्स अर्डरलाई इनेबल गर्नुपर्ने हुन्छ भ्युर्सहरू र सेल्स अर्डरलाई इनेबल गर्नको लागि हामी जान्छौँ फिचर्समा यहाँ आएर हामीले फिचर्स बटनमा क्लिक गर्नुपर्छ क्लिक गरिसकेपछि अब हामी चाहिँ जान्छौँ इन्भेन्ट्री फिचर्समा इन्भेन्ट्री फिचर्समा गएर हामीले इन्टर थिच दिनुपर्छ यहाँ इन्टर सकेपछि भ्युर्सहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईले तलतिर एलाउ क्यास सरी एलाउ सेल्स अर्डर प्रोसेसिङ भनेर लेखिएको एउटा अप्सन दिइरहेको छ यो अप्सन हाम्रो चाहिँ अहिले यहाँ निर नो भएर बसिरहेको भएको हुनाले यसलाई हामीले युज गर्नको लागि यस गर्नुपर्ने हुन्छ यसमा आएर हामीले यस गर्दिम यस गरिसकेपछि एन्टर इन्टर गर्दै जाउँ र यो फिचर्सहरूलाई हामीले एक्सेप्ट गरिदिउँ एक्सेप्ट गरिसकेपछि अब हामी चाहिँ यो कम्पनी फिचर्स भन्ने यो टाइटलबाट ब्याक आउनको लागि किबोर्डबाट एकचोटि इएसजिकी थिच्दिउँ यति गरिसके पछाडि अब हामीले चाहिँ सेल्स अर्डरको भाउचर एन्ट्री गर्न सक्छौँ र अब हामीले चाहिँ सेल्स अर्डरको भाउचर इन्ट्री गर्नको लागि हामी जान्छौँ इन्भेन्ट्री भाउचर्समा यो इन्भेन्ट्री भ्राउचर्समा गएर हामीले इन्टर थिच दिनुपर्छ त्यस्तै गरिकन इन्भेन्ट्री भ्राउचर्स ओपन चाहिँ भइसक्यो र यसमा चाहिँ अहिले हाम्रो भाउचर जुन ओपन भइरहेको छ त्यसको नाम छ यहाँनिर स्टक जर्नल भनेर यो स्टक जर्नल भाउचरलाई हटाएर हामीले चाहिँ सेल्स अर्डरको भाउचरलाई ल्याउन चाहन चाह चाहन्छौँ त्यसको लागि चाहिँ हामीले यो सेल्स अर्डर भनेर लेखेको ले यो बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ यसमा क्लिक गरिसके पछाडि अब हाम्रो सेल्स अर्डरको भाउचर ओपन भइसकेको छ यहाँ हेर्न सक्छौँ हामीले लेखेको देखिरहेको छौँ सेल्स अर्डर भनेर र त्यस पछाडि अब हाम्रो यो क्वेसनमा चाहिँ सेल्स अर्डरको डेट कहिलेको रहेछ भनेर हामी हेर्न जाउँ यो चाहिँ इलेभेन वान टू टू थाउजन्ड सेभेन्टिनको डेटमा छ अब ट्यालीमा हामीले यही डेट राख्नुपर्ने हुन्छ सेल्स अर्डर रिसिभ गरेको डेट इलेभेन स्पेस वान स्पेस टू थाउजन्ड सेभेन्टिन अनि इन्टर थिज दिने त्यसपछि अब हाम्रो को पार्टीले चाहिँ हामीलाई अर्डर पठाएको रहेछ त नि भनेर चाहिँ हाम्रो क्वेसनतिर हेर्न जाँदाखेरि मुग्लिन स्टोर्सले हामीलाई चाहिँ अर्डर पठाएको रहेछ भनेपछि अब हामीले चाहिँ ट्यालीमा मुग्लिन स्टोर्स भन्ने ले लेजर बनाएको हुनुपर्छ यसमा चाहिँ आएर पार्टी नेममा हामीले स्पेस स्पेस थिचिने स्पेस थिचिसकेपछि यहाँ हेरौँ हामीले लिस्टमा मुग्लिन स्टोर्स छ कि छैन भनेर अब यो मुग्लिन स्टोर्स हामीले चाहिँ बनाएको छैन रहेछौँ त्यस कारणले अब हामीले चाहिँ किबोर्डबाट एएलटी की सँगसँगै थिचिराखेर रा, सी थिचेर छोडिदिने र त्यसपछि अल्ट कि पनि एएलटी कि पनि छोडिदिने अनि हामीले चाहिँ यहाँ लेजर क्रिएसनको एउटा फर्म भेटाउँछौँ र यो लेजर क्रिएसनको फर्ममा अब हामीले यहाँनिर लेखिदिन्छौँ मुग्लिन मुग्लिन स्टोर्स जुन चाहिँ ग्रा जुन ग्राहक हो हामीलाई चाहिँ प सेल्स अर्डर पठाएको उसको हामीले चाहिँ यहाँ नाम लेख्छौँ त्यसपछि इन्टर इन्टर थिच दिने र इन्टर इन्टर थिचेपछि यहाँनिर अन्डर भन्ने ठाउँमा आइपुग्छौँ र यो अन्डर भन्ने ठाउँमा मुग्लिन स्टोर्सलाई चाहिँ हामीले किनभने यो ग्राहक भएको हुनाले हामीले सन्डी डेप्टर्समा यसलाई राखेर तयार गर्नुपर्ने हुन्छ यो लिस्टबाट हामी सन्डी डेप्टर सेलेक्ट गर्छौँ र त्यसपछि इन्टर गर्नुपर्ने हुन्छ र इन्टर गरिसकेपछि यहाँ अहिले एउटा अप्सन देखा परिरहेको छ मेरो स्क्रिनमा मेन्टेन ब्यालेन्स बिल बाई बिल भनेर दिइरहेको छ यो अप्सन हामीलाई चाहिँ अहिले चाहिएको छैन त्यस कारण चाहिँ मैले यो अप्सनलाई नो नै राखिदिन्छु र इन्टर थिच दिन्छु र त्यसपछि एक्सेप्ट भन्ने चाहिँ एउटा म्यासेज आइरहेको छ यसलाई एक्सेप्ट गर्नको लागि फेरि पनि इन्टर थिच दिन्छु यति गरिसके पछाडि हामीसँग चाहिँ स्क्रिनमा यो एउटा चाहिँ फर्मेट एपियर भएको छ यसमा हामीले चाहिँ डिस्प्याच टू भनेर चाहिँ मुग्लिन को नाम यहाँ दिइरहेको छ त्यसपछि एन्टर थिचिनु पर्यो अनि त्यस्तै गरिकन यसमा चाहिँ एड्रेस राख मुग्लिन स्टोर्सको भनेर दिइरहेको छ यसको एड्रेस मैले चाहिँ यहाँनिर लेखिदिन्छु जस्तै कि यसमा मैले <coughs> मुग्लिन मुगलिन मुगलिन चितवन भनेर राखिदिएँ सि सिएचआइटी डब्लएन थ्री वान भनेर राखिदिएँ यो एक्जाम्पल मैले चाहिँ सेट गरेको छु त्यसपछि इन्टर इन्टर गर्दै जाने अनि यहाँ चाहिँ सेल्स ट्याक्स नम्बर भनेर दिइरहेको छ यो सेल्स ट्याक्स नम्बरमा चाहिँ मैले यसमा चाहिँ मुग्लिन स्टोर्सको चाहिँ ठेगाना सरी यो ट्याक्स नम्बर मैले यहाँ राखिदिन्छु अहिले डेमो ट्याक्स नम्बर मैले यहाँ राखिदिएँ त्यसै गरिकन प्रेस गरिदिन्छु अनि त्यस पछाडि हामीले चाहिँ यहाँनिर अर्डर डिटेल्स भनेर यसमा आइपुग्छौँ र अर्डर डिटेल्समा टर्म्स अफ पेमेन्ट अब हामीले चाहिँ जुन सेल्स अर्डर रिसिभ गरेको थियौँ त्यो रिसिभ गरेको सेल्स अर्डरमा मुग्लिन स्टोर्सको मान्छेले चाहिँ केबाट पेमेन्ट गर्ने क्यासबाट अथवा चेकबाट पेमेन्ट गर्ने भनेर लेखेर पठाएको हुन्छ उनीहरूले हामीलाई जुन उनीहरूले पठाएकै नोटिसमा त्यस कारण अब त्यो नोटिसमा लेखेर पठाएको चिज यहाँनिर राखिदिनु रह पर्ने हुन्छ यसमा चाहिँ मैले बाई क्यास भनेर राखिदिएँ बाय क्यास त्यसपछि अदर अदर रिफरेन्सेस मलाई चाहिएको छैन यो मैले इन्टरप्रेस गरेर स्किप गर्दिन्छु र त्यस्तै गरिकन यहाँ चाहिँ टर्म्स अफ डेलिभरी भनेर दिइरहेको छ टर्म्स अफ डेलिभरी मैले यसमा मैले चाहिँ लेखिदिन्छु डेलिभर डेलिभर विदिन विदिन टु डेज यसरी लेखिदिएँ त्यसपछि एन्टर एन्डरप्रेस गरिदिन्छु त्यस्तै गरिकन अब यहाँनिर चाहिँ डिस्प्याच थ्रु भनेर दिइरहेको छ अनि डिस्प्याच थ्रुमा अब केबाट चाहिँ यो सामान पठाइदिने भनेर चाहिँ त्यो हामीले लेख्नुपर्ने हुन्छ जस्तै कि अब मैले यहाँ चाहिँ ट्रक भनेर राखिदिन्छु ट्रक ट्रक <coughs> डिस्प्याच थ्रु ट्रकबाट त्यसै गरेर डेस्टिनेसन कहाँ हो त भनेर चाहिँ यहाँनिर मैले गोडाउन जिओडिओ डब्लु एन गोडाउन टू भनेर राखिदिएँ गोडाउन टूमा हामीले चाहिँ डिस्प्याच गर्नुपर्ने छ भनेर एन्टर एन्टरप्रेस गरिदिएँ प्रेस गरिसकेपछि अब चाहिँ से हामीले सेल्स अर्डर नम्बर हाम्रो चाहिँ ट्र्याकिङ गर्नको लागि के लेख्ने हो यहाँ भनेर चाहिँ ठाउँमा आइपुगेको छौँ यसमा चाहिँ मैले एस स्ल्यास ओ सेल्स अर्डर चाहिँ त भने मुग्लिन मुगलिन स्टोर्स स्टोर्सलाई चाहिँ जिरो जिरो सरी मैले यसमा आ, एट राखिदिन्छु एसओ मुगलिन स्टोर्स एट भनेर चाहिँ यो सेल्स अर्डर ट्र्याकिङ नम्बर हो त्यस कारण यसलाई लेखेर इन्टरप्रेस गरिदिनुपर्छ इन्टरप्रेस गरिसकेपछि यहाँ सेल्स लेजर भन्ने ठाउँमा आइपुग्छौँ र सेल्स लेजर भन्ने ठाउँमा आइपुगिसके पछाडि हामीले स्पेस कि थिचिदिनु पर्ने हुन्छ र स्पेस कि थिचिसके पछाडि हाम्रो चाहिँ लेजरको लिस्टहरू आउँछ र मेरो यहाँ ट्यालीमा चाहिँ लेजरको लिस्ट आएन किनभनेदेखि मैले सेल्सको लेजर बनाइसकेको छैन रहेछ यहाँ त्यस मैले किबोर्डबाट ए टिकीसँग सी प्रेस गरिदिन्छु सीलाई छोडिदिन्छु र अल्ट पनि छोडिदिन्छु त्यति गरिसकेपछि मेरो लेजर क्रिएसन फर्म आइपुगेको छ र यसमा मैले चाहिँ सेल्स भनेर लेखिदिन्छु लेजर क्रिएट गर्न पर्यो मैले सेल्स को नाममा एन्डर प्रेस गर्दिने त्यसपछि अन्डरमा चाहिँ यहाँनिर एउटा ग्रुप सेलेक्ट गर्नुपर्ने हुन्छ र त्यो ग्रुप सेलेक्ट गर्दाखेरि मैले चाहिँ सेल्स लाई सेल्स अकाउन्ट एकाउन्टको ग्रुपमा पर्ने हुन्छ त्यही भएर मैले यहाँ सेल्स अकाउन्ट लाई चोज गरे त्यसपछि इन्टर प्रेस गर्दिने त्यसपछि आएर यहाँ चाहिँ इन्भेन्ट्री भ्याल्युज आर अफेक्टेड भनेर लेखिएको ठाउँमा आइपुग्यौँ यो चाहिँ नो भएर रा बसिरहेको छ यसलाई चाहिँ मैले यस पर्ने हुन्छ यस गरेर इन्टर प्रेस गर्ने त्यसपछि एक्सेप्ट भनेर म्यासेज आएको छ यो यसलाई चाहिँ एक्सेप्ट गर्नको लागि मैले फेरि इन्टरथेज दिन्छु र यहाँनिर देख्न सक्छौँ हामीले सेल्सको लेजरको तयार भइसकेपछि से यहाँ सेल्स भनेर आइपुगिसकेको छ त्यसपछि अब हामीले क्वेसनमा के के आइटम कति कति क्वान्टिटीमा पर्चेस के अरे सरी सेल्स अर्डर आएको रहेछ भनेर चाहिँ हामी क्वेसन हेर्न जाउँ जस्तै कि हाम्रो चाहिँ वाइवाई भेज सेभेन्टी फाइभ ग्राम चाहिँ फिफ्टी प्याकेट्सको अर्डर आएको छ मुगलिन स्टोर्सले अर्डर पठाएको छ र यो चाहिँ अठार रुपियाँको रेटमा भनेको छ त्यसै गरिकन अब मैले यहाँ चाहिँ वाइवाई भेज सेभेन्टी फाइभ ग्राम भनेर यसरी सेलेक्ट गरेँ त्यसपछि डिस्प्याच सरी ड्यु अन भनेर दिइरहेको छ ड्यु अन वान इलेभेन जनवरी टु थाउजन्ड सेभेन्टिन नै डेट यहाँनिर राखेँ एन्डरप्रेस गरेँ अब क्वान्टिटी चाहिँ हाम्रो कति हो त भनेदेखि हामीलाई फिफ्टी प्याकेट्सको अर्डर आएको छ ओके फिफ्टी प्याकेट्सको अर्डर रहेछ मैले यहाँनिर चाहिँ फिफ्टी लेखिदिन्छु अनि इन्टर थिच दिन्छु त्यसपछि रेट हाम्रो चाहिँ एटिनको रेट थियो त्यही भएर ते मैले एटिन लेखिदिएँ इन्टर इन्टर प्रेस गरेँ यो चाहिँ नाइन हन्ड्रेड रुपिस आइसकेको छ त्यसपछि इन्टर इन्टर गर्दै जाने यो हाम्रो वाइवाई भेज सेभेन्टी फाइभ ग्रामको भइसक्यो त्यसपछि आएर अर्को आइटम चाहिँ के को छ अर्डर आएको त्यसको नाम हेर्न जाउँ वाइवाई चिकन सेभेन्टी फाइभ ग्रामको फिफ्टी फाइभ प्याकेट्स एटिन रुपिसमा अर्डर आएको रहेछ भनेपछि अब हामीले चाहिँ फेरि स्पेस थिच्ने स्पेस थिचसकेपछि वाइवाई चिकन सेभेन्टी फाइभ ग्राम प्रेस गरिदिए अनि जिउ अन चाहिँ थाउजन्ड सेभेन्टिन नै राखिदिएँ क्वान्टिटी हाम्रो फिफ्टी फाइभ प्याकेट्सको छ अर्डर आएको त्यसपछि आएर रेट चाहिँ हाम्रो एट्टिन रुपिसको रेट भइहाल्यो एन्टर इन्टर गर्दै जाने यो नाइन हन्ड्रेड नाइन्टी रुपिस भयो त्यसपछि अब यो आइटम पनि हामीले चाहिँ राखिसक्यौँ वाइवाई चिकन सेभेन्टी फाइभ ग्रामको त्यसपछि अर्को आइटम हामीले हेर्न जाउँ नेक्स्ट आइटम चाहिँ हामीसँग छ प्रीति चिकन सेभेन्टी फाइभ ग्रामको अर्डर आएको छ सेभेन्टी प्याकेट्सको एटिन रुपिस अब हामीले ट्यालीमा यसको पनि इन्ट्री गर्न जाउँ स्पेस थिच दिने त्यसपछि आएर हामीले चाहिँ प्रीति चिकन सेभेन्टी फाइभ ग्रामको हामीले सेलेक्ट गरौँ त्यसपछि इन्टरप्रेस गरिदिने अनि यो चाहिँ इलेभेन जेन टू थाउजन्ड सेभेन्टिनकै डिवान डेट भयो त्यसपछि हामीले चाहिँ क्वान्टिटी यसको सेभेन्टी को अर्डर आएको छ जसको रेट चाहिँ एटिन रुपिज रहेको छ इन्टर इन्टरप्रेस गर्ने यसको अमाउन्ट चाहिँ टुवेल्भ हन्ड्रेड सिक्सटी रुपिज हुन आयो इन्टर इन्टरप्रेस गर्दै जाने त्यसपछि अब अर्को आइटमको पनि पर्चेस भएको छ जुन चाहिँ हामीले क्वेसनमा हेर्न जाउँ प्रिती चिकन फिफ्टी ग्रामको सिक्स्टी प्याकेट्स चाहिँ पर्चेस अर्डर सेल्स अर्डर्सको अर्डर आएको रहेछ जुन चाहिँ फोर्टिन रुपिसको रेटमा छ अब हामीले चाहिँ ट्यालीमा प्रीति चिकन सि फिफ्टी ग्राम्सको हामीले चाहिँ आइटम सेलेक्ट गर्छौँ त्यसपछि ड्यु वान डेट वान जनवरी टु थाउजन्ड टुवेल्भ इलेभेन जनवरी टु थाउजन्ड सेभेन्टिन नै राख्नु पर्यो त्यसपछि क्वान्टिटीमा चाहिँ हाम्रो सिक्सटी फाइभ प्याकेट्सको चाहिँ पर्चेस सेल्स अर्डर आएको छ त्यस्तै यसको रेट चाहिँ हाम्रो फोर्टिन रुपिसको रेट रहेको छ र अब हाम्रो एमाउन्टमा हेर्दाखेरि यो चाहिँ नाइन हन्ड्रेड टेन रुपिस हुन आयो त्यसरी नै इन्टर इन्टर गर्दै जाने अब अर्को आइटमको चाहिँ अर्डर आएको छैन त्यस कारण हामीले चाहिँ जुन जतिवटा आइटमको अर्डर आएको थियो यो चारवटा आइटम त्यति नै राखिसके पछाडि अब हामीले चाहिँ अन्य आइटम नराख्नुपर्ने भएको हुनाले चाहिँ यसलाई खाली नै छोडिदिन्छौँ र इन्टर इन्टरप्रेस गरिदिनुपर्ने हुन्छ इन्टर प्रेस गरिसकेपछि यसको टोटल एमाउन्ट हुन आयो हाम्रो चाहिँ फोर थाउजन्ड यो फोर थाउजन्ड सिक्सटी हाम्रो पर्चेज अर्डर सरी सेल्स अर्डर आएको रहेछ मुग्लिन स्टोर्सबाट त्यसपछि अब हामीले अन्य कुराहरू यसमा इन्क्लुड केही पनि नगर्ने हो भनेदेखि हामीले स्पेस थिच्नु पर्ने हुन्छ फेरि त्यसपछि आएर हामीले चाहिँ इन्ड अफ लिस्टलाई सेलेक्ट गरेर इन्टर इन्टरप्रेस गरिदिउँ प्रेस गरिसकेपछि हामी आउँछौँ न्यारेसनको ठाउँमा र यसमा चाहिँ हामीले न्यारेसन लेखिदिनु पर्ने हुन्छ मैले न्यारेसन लेखिदिएँ बिङ सेल्स अर्डर अर्डर रिसिभ फ्रम कस्टमर चाहिँ लेखिसकेपछि अब मैले यो भाउचरलाई चाहिँ एक्सेप्ट गराउन जान्छु इन्टरप्रेस गरिदिने यहाँबाट त्यसपछि एक्सेप्ट गर्नको लागि फेरि इन्टरप्रेस गरिदिने यसरी चाहिँ हामीले सेल्स अर्डरलाई चाहिँ ट्यालीमा इन्ट्री गऱ्यौँ जुन चाहिँ ग्राहकले हामीलाई सामानहरू हामी हामीले आम चाहिँ किन्छौँ भनेर त्यसको लिस्ट हामीलाई पठाइसकेको छ र हामीले त्यो लिस्टलाई चाहिँ हामीले सेल्स अर्डरको रूपमा राखिसकेको छौँ र केही दिन पछाडि हामीले यो आएको अर्डरहरूलाई हामीले चाहिँ ग्राहकलाई पठाइदिन्छौँ सामानहरू पठाइदिन्छौँ यसरी चाहिँ हामीले सेल्स अर्डरको काम गरिन्छ र अब ब्याक आउँ हामी गेटवे अफ ट्यालीमा त्यसको लागि इएससीकी थिचौँ एक दुई तिन तिनचोटि थिचेपछि हामी ब्याक आयौँ गेटवे अफ ट्यालीमा र यो गेटवे अफ टाइममा आइसके पछाडि अब जुन हामीले सेल्स अर्डरको काम गरेम त्यसले चाहिँ कहाँ कहाँ इफेक्ट पारिरहेको छ कस्तो कस्तो रिपोर्ट्सहरूमा इफेक्ट पार्छ त्यसलाई हामीले ध्यान दिम अब हामीले चाहिँ जुन सामानहरु चाहिँ सेल्स अर्डर आइसकेको छ भने पछाडि चाहिँ एकचोटी स्टक समरीमा गएर हामीले चेक गरौँ इन्टरपेस गर्दिने स्टक समरीलाई लिएर त्यसपछि हाम्रो चाहिँ अहिले स्टक देखाइरहेको छ 415 प्याकेट्स टोटल प्याकेट्स भनेर त्यसपछि यसमा आएर हामीले हेर्दा खेरि हाम्रो स्टकमा केही पनि रिड्युस भएको छैन घटेको छैन स्टक किनभने हामी कहाँ अहिले जस्ट सेल्स अर्डर आएको मात्र हो हामीले सामान, सामान त पठाइसकेको छैनौँ पठाइसकेको भइदिए भए त मात्र सामान चाहिँ हाम्रो क्वान्टिटी घट्थ्यो तर नपठाएको हुनाले चाहिँ हाम्रो क्वान्टिटी घटेको छैन अर्डर मात्र हामीले रिसिभ गरेर राखिरहेको छौँ भनेपछि हाम्रो चाहिँ स्टकमा केही पनि इफेक्ट परेको छैन त्यस्तै गरिकन हाम्रो अन्य चाहिँ अब फाइनल एकाउन्टमा इफेक्ट परेको छ कि छैन भनेर हामी हेर्न जाउँ र यो फाइनल एकाउन्टमा इफेक्ट परेको छ कि छैन भनेर हामीले चेक गर्दाखेरि चाहिँ हामी जान्छौँ प्रफिट एन्ड लसमा प्रफिट एन्ड लसमा गइसकेपछि यसको चाहिँ हामीले पिरियड सेट गरौँ र डिटेलमा यसलाई चेक गरौँ डिटेल गरेर मा जाउँ क्लिक गरौँ पिरियडमा गएर मैले यो जनवरी महिनाभरिको डेटलाई लिएर चेक गर्छु जुन चाहिँ हाम्रो जनवरी महिनामा एकतिस दिन हुन्छ र एकतिस गते चाहिँ एक दुई हजार सत्र चेक गरौँ सरी दुई हजार सत्र एन्डरपेस गरौँ अब यहाँनिर हामीले हेर्न सक्छौँ हाम्रो अमाउन्टमा के अरे पर्चेसमा चाहिँ यहाँनिर पहिलेको जे थियो त्यहीँनिर आइरहेको छ र यहाँ सेल्स मा हामीले गएर हेर्ने हो भने यसमा केही पनि हिसाब किताबहरू आइपुगेको छैन अमाउन्टहरू आएको छैन यसको मतलब सेल्स अर्डरले हाम्रो चाहिँ अकाउन्टिङ रिपोर्ट्सहरूमा पनि इफेक्ट पारेको हुँदैन उता हाम्रो चाहिँ स्टकमा पनि इफेक्ट पारेन भनेदेखि त्यस्तै गरिकन हाम्रो अकाउन्टिङ रिपोर्ट्सहरूमा पनि इफेक्ट पारेको छैन जस्ट हामीले सेल्स अर्डर मात्र रिसिभ गरेको छौँ सो आजको हामीले चाहिँ यो भिडियोबाट सेल्स अर्डर भनेको के हो सेल्स अर्डरलाई ट्यालीमा कसरी हामीले इन्ट्री गर्छौँ कहाँ गएर इन्ट्री र सेल्स अर्डरलाई कसरी इनेबल गर्ने भन्ने चिजहरू आजको भिडियोमा सिक्यौँ र आशा छ भ्युवर्सहरूले राम्रोसँग यो टपिकलाई होला र आजको यो भिडियोमा मैले अगाडि भनेको थिएँ एउटा क्वेसन सोध्नेछु त्यो क्वेसनलाई अब म तपाईँहरूको माझ राख्न चाहन चाह चाहन्छु हामीले जुन चाहिँ ट्यालीमा लेजरहरू बनाउँदाखेरि विभिन्न किसिमको चाहिँ लेजरको ग्रुप्सहरू हामीसँग हुन्छ त्यो लेजर ग्रुप कतिवटा हुन्छ फेरि पनि प्रश्नलाई मैले दोहोऱ्याउन चाहे ट्यालीमा हाम्रो जुन लेजरहरू बनाउँदाखेरिको ग्रुप्सहरू हुन्छ त्यो ग्रुप्सहरू कतिवटा हुन्छ यसको जवाफ लेखेर तल कमेन्ट बक्सबाट लेखेर मलाई पठाउनु होला र त्यस्तै न मेरो चाहिँ यो जवाफ तपाईँले सही लेखेर पठाउनु भएको छ भने मैले तपाईँहरूलाई त्यसको केही रिवार्ड्सहरू गर्नेछु भविष्यमा त्यस कारणले अवश्य पनि यो चाहिँ एन्सर लेखेर पठाउनु होला र भ्युर्सहरू तपाईँहरूलाई मेरो आजको यस भिडियो कस्तो लाग्यो अवश्य पनि राम्रै लाग्यो होला भन्ने मैले ठानेको छु र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ भनेदेखि तल दिएको भिडियोको तल दिएको थम््सअप बटनमा क्लिक गरिदिनु हुन म भन्न चाहन्छु र त्यस्तै गरिकन तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा लामो सल्लाह सुझाव कमेन्ट मार्फत लेखेर पठाउनु होला तल दिएको कमेन्ट बक्समा लेखेर पठाउनुहोस् र त्यस्तै गरिकन यदि तपाईँहरूको मनमा केही क्वेसनहरू उब्जिएको छ र केही कुरा जान्न चाहनुहुन्छ भनेदेखि त्यो पनि कमेन्ट बक्समै लेखेर पठाउनु होला भनेर भन्न चाहे त्यस्तै गरिकन यो भिडियो तपाईँहरूलाई राम्रो लागेको छ भनेदेखि तपाईँ आफैमा मात्र यो भिडियोलाई सीमित नराख्नुहोस् यो भिडियोलाई तपाईँहरूको साथीभाइ दाजु आ, दिदी बहिनीहरूमाझ पनि सेयर गरेर उहाँहरूलाई पनि यो ज्ञान चाहिँ प्राप्त होस् भनेर तपाईँहरूको फेसबुक मार्फत सेयर होला म अनुरोध गर्न चाहन्छु र आजको भिडियोबाट म मा बिदा माग्न चाहन्छु हजुरहरू माझबाट हस्त नमस्ते